EDB को वेबसाइटमा जानु होला dbprogram.state.gov यसको लिंक पनि डिस्क्रिप्सनमा राखिदिन्छु त्यहाँ गइसकेपछि अब हेर्नुहोस् बिगिन इन्ट्री छ बिगिन इन्ट्रीमा थिच्नु होला बिगिन इन्ट्रीमा थिचिसकेपछि तपाईको इन्टरफेस यस्तो आउँछ पहिला के हुन्छ अथेन्टिकेसन कोड अब यो कोड जस्ताको त्यस्तै लेख्नु होला सबमिट गर्नु होला ठीक छ सबमिट गरिसकेपछि अब यहाँ हेर्नुहोस् पार्ट 1 पहिला के छ लास्ट नेम छ हेर्नुहोस् सबैभन्दा पहिला लास्ट नेम छ तपाईले फर्स्ट नेम नराख्नु होला त्यसपछि फर्स्ट नेम छ त्यसपछि मिडल नेम छ यदि तपाईको नाममा मिडल नाम छैन भने यो नोमा टिक लाउनु होला मेरो नाममा मिडल नाम छ त्यही भएर मैले मिडल नाम लेख्छु अब हेर्नुहोस् यहाँ 2 नम्बरमा के छ जेन्डर तपाई मेल फिमेल के हो ओके अब यहाँ हेर्नुहोस् बर्थ डेटमा पहिला मन्थ छ हेर्नुहोस् बर्थ डेटमा पहिला मन्थ छ तपाईले डे लेख्नु होला नि फेरि त्यसपछि डे छ त्यसपछि इयर छ अब हेर्नुहोस् सिटी वेयर यु बर्न तपाई कुन सिटीमा जन्मिनु भएको थियो यहाँ के छ डु नट इन्टर डिस्ट्रिक्ट कन्ट्री प्रोभिन्स स्टेट तपाईले यहाँ जिल्ला देशको नाम नलेख्नु होला तपाईको स्टेटको नाम लेख्नु होला सरी तपाईको सिटीको नाम लेख्नु होला त्यसपछि यहाँ के छ कन्ट्री वेयर यु बर्न तपाई कुन देशमा जन्मनु भएको थियो मैले नेपाल लेखे यहाँ के छ कन्ट्री अफ इलिजिबिलिटी फर द डीबी प्रोग्राम हो हाम्रो नेपाल देश इलिजिबल हो इफ नट मस्ट इन्टर द विच फ्रम क्लेमिङ छोड्नु हाम्रो नेपाल इलिजिबल हो त्यही भएर यहाँ यसमा राख्नुपर्छ त्यसपछि अब यहाँ हेर्नुहोस् इन्ट्रेन्ट फोटोग्राफ यहाँबाट तपाईले सिलेक्ट गर्नुपर्ने हुन्छ चुज फोटोमा गइसकेपछि यो माई फोटो नै लिन्छु ओके फोटो भइसक्यो अब के छ मेलिङ एड्रेस यहाँ हेर्नुहोस् अप्सनल छ बी नम्बर अनिवार्य छ त्यो लाइन 2 पनि अप्सनल छ अब यहाँ हेर्नुहोस् अप्सनल मा लेख्दिन म के लाइन 1 मा लेख्छु कचन कवल लेखिहाले कचन कवल 5 आफ्नो एड्रेस लेख्नु होला सिटी बन्यानी डिस्ट्रिक्ट लेख्नु होला त्यसपछि कोड राख्नु होला आफ्नो पोस्टल कोड राख्नु होला यदि तपाईलाई आफ्नो ठाउँको पोस्टल कोड थाहा छैन भने गुगलमा जानु होला र सर्च गर्न पोस्टल कोड अफ त्यसपछि तपाईको ठाउँको नाम लेख्नु होला गुगलले तपाईको पोस्टल कोड यहाँ देखाउँछ त्यसपछि कन्ट्री आफ्नो कन्ट्री चुज गर्नु होला ओके त्यसपछि अब हेर्नुहोस् कन्ट्री वेयर यु लिभ टुडे तपाई कुन देशमा बस्नु भएको छ अहिले म साउथ कोरियामा छु साउथ कोरिया लेख्छु कोरिया साउथ ओके अब यहाँ हेर्नुहोस् फोन नम्बर अप्सनल छ तपाईले फोन नम्बर राख्दा पनि हुन्छ नराख्दा पनि हुन्छ इमेल एड्रेस हेर्नुहोस् तपाईको इमेल एड्रेस यहाँ राख्नु होला मैले इमेल एड्रेस राखे यहाँ अप्सनललाई हटाइदिन्छु अब हेर्नुहोस् व्हाट इज द हाईएस्ट लेभल अफ एजुकेशन यु अचिभड एज अफ टुडे तपाईको एजुकेशन क्वालिफिकेसन कति छ त्यति यहाँ लेख्नु होला हाई स्कुल नो डिग्री मैले राखे यदि तपाईले +2 पास गर्नु भएको छैन भने यो फर्म नभर्नु होला मतलब EDB नभर्नु होला तर यदि तपाई 10 सम्म पढ्नु भएको छ तर तपाईसँग कुनै एउटा स्किल छ भने 3 महिना भन्दा माथिको कोर्स गरेको हुनु पर्यो जस्तै कि तपाईले कुक गरेको इलेक्ट्रिशियन वा कुनै पनि स्किल छ भने तपाईले त्यो स्किल यहाँ राख्न सक्नुहुन्छ जस्तै कि तपाईले प्राइमरी स्कुल नै राख्नुहोस् EDB को चिठा पढिसकेपछि तपाईले त्यो स्किल को डकुमेन्ट देखाएर तपाई जान सक्नुहुन्छ यदि तपाईसँग
स्किल पनि छैन र +2 पनि पास गर्नु भएको छैन भने तपाईले नभर्दा हुन्छ। तपाईले यो भिडियो यही इन्ड गरेर तपाई जान सक्नुहुन्छ। यदि तपाईको अर्को कुनै रिलेटिभको लागि हेर्दै हुनुहुन्छ भने तपाईलाई फेरि स्वागत नै गर्न चाहन्छु। ओके, अब यहाँ हेर्नुहोस्, व्हाट इज योर current marital status, marital status। अब यहाँ हेर्नुहोस्, अनम्यारिड, म्यारिड एन्ड माई फर्स्ट नट, यस्तो हैन, डिभोर्स, विडो के हो। अब म्यारिड हो भने यो म्यारिडमा थिच्नु होला। म्यारिडमा थिचेपछि तपाईको नम्बर अफ चिल्ड्रेन कति हो यहाँ लेख्नु होला। म अनम्यारिड हुँ, तर यहाँ तपाईलाई म्यारिडको अप्सन थिचेर देखाउँछु। ओके, जस्तै यहाँ 0 लेखिदिन्छु। तपाईको सन्तान छैन भने 0 लेख्नु होला। त्यसपछि कन्टिन्यू गर्नु होला। कन्टिन्यू गरेपछि पार्ट 2 आयो। अब हेर्नुहोस्, यहाँ स्पाउसको नाम आयो। अघिसम्म यदि मैले अनम्यारिड राखेको भए यहाँ केही आउँदैन थियो, सिधै कन्फर्मेसन पेजमा जान्थ्यो। अब यहाँ हेर्नुहोस्, तपाई म्यारिड हो भने लास्ट नेम, फर्स्ट नेम, मिडल नेम सेम छ, मन्थ, डे, इयर यो पनि सेम छ, यो सिटी सब उस्तै छ। त्यसपछि फोटो छ। ओके, म यसमा गो टु पार्ट 1 मा गर्छु। अब यो मैले सबै भरिसके। त्यसपछि यहाँ अनम्यारिडमा लाउँछु र यो यहाँ हटाउँछु। त्यसपछि कन्टिन्यू गर्छु। कन्टिन्यू गरेपछि अब हेर्नुहोस् के आयो यहाँ, भिसा एन्ट्री फर्मको कन्फर्मेसन। यो एकचोटी हेर्नुहोस् के छ, तपाईको केही यहाँ मिस्टेक छ कि सबै ठीक छ भने सिधै अब तल आउनुहोस्, सबमिट गर्नुहोस्। सबमिट गरिसकेपछि तपाईको यस्तो एउटा फर्म आउँछ। यो फर्म सेभ गर्नु होला। यदि सेभ गर्नु भएन र यो एक्जिट भयो भने यो पुनः रिटाइप हुँदैन। मैले यसलाई स्क्रिनशट गरिसके, सेभ भइसक्यो। ओके, आज हामीले फोटो खिच्न सिक्यौं, फोटो एडिट गर्न सिक्यौं र फर्म भर्न पनि सिकिसक्यौं। तपाईले यति गरेर पनि फर्म भर्न केही समस्या भयो भने मलाई व्हाट्सएपमा अथवा इमेलमा मेसेज गर्न सक्नुहुनेछ, तर प्लिज व्हाट्सएपमा कल नगरिदिनु होला। हस्त, धन्यवाद। फेरि भेटौं अर्को भिडियोमा।